Let's solve this numerical. Question मा छ एकचोटी राम्ररी फेरि बुझिहाल सुनिहाल. An aluminium plate, मैले short form लेख्दै छु सजिलो होस् भनेर. Aluminium plate with hole of diameter 2 cm holds a steel sphere of diameter 2.005 cm on its hole. ठीक छ. त पहिला हामीले एल्युमिनियम प्लेट यहाँ अलिकति बनाइहालौं बुझ्नको लागि खाली. ठीक छ. अनि यसमा छ एउटा स्फियर. यस्तो यो स्फियर हो बुझिराख्नु जुन यसमा अड्किरहेछ यसरी. अनि अब यो कुन बेला खस्छ भनेपछि अब यसले फिगर चाहिँ मिलेन हैन. बुझ यो फिगरलाई खाली. के छ कि यहाँ कुनै एउटा एल्युमिनियम प्लेट छ जसको डायमिटर दिएको छ, जसको होल छ यहाँ. यो प्लेट हो. यो प्लेट भन्नाले यस्तो प्लेट होला यो. ओके, यो प्लेट हो. अनि यसमा अब स्फियर राख्नु छ. यसमा अब स्फियर छ बुझिराख्नु. ठीक छ. अब टेम्परेचर कहाँसम्म पुगाउँदाखेरि यो जुन स्फियर हो यो फल भइहाल्छ, खसिहाल्छ. त त्यसको लागि जे जति इन्फर्मेसन छ पहिला लेखिहाल्नु. फर द एल्युमिनियम प्लेट, एल्युमिनियम प्लेट को लागि डायमिटर कति? डायमिटर, इनिशियल डायमिटर 2 cm. Coefficient of linear expansion 23 into 10 to the power minus 6 degrees Celsius inverse. Change in temperature. Change in temperature थाहा छैन. पुर्याउनु छ. मानौ यो थीटा माइनस 10. ओके, यो थीटा भन्नाको मतलब के हो? यहाँ हामीले लेख्न सक्छौं लेट रिक्वायर्ड टेम्परेचर बी थीटा डिग्री सेल्सियस. ओके, मतलब टेम्परेचरलाई थीटा डिग्री सेल्सियस सम्म पुर्याउँदाखेरि यो जुन स्फियर हो त्यो पास हुन्छ त्यहाँबाट. चेन्ज इन टेम्परेचर के भइहाल्यो? फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचर. ओके सर. हजुर भन्नुस्. अब अगाडि बढौं. यो यति भइहाल्यो. अनि फेरि फर द स्टील स्फियर, स्टील स्फियरमा त्यसको डायमिटर हेर, इनिशियल डायमिटर. अब यहाँनिर ड्यास लेखिदिएको छु. यो D1 भएको भएर यहाँ D ड्यास लेखिदिएको छु है. अब यसको कति छ? कहाँ गयो? 2.005 सेन्टिमिटर. यसको अल्फा कति छ? यसको अल्फा 11.10 to the power minus 6 degree Celsius inverse. यसको चेन्ज इन टेम्परेचर थीटा माइनस 10. ठीक छ. अब when the sphere falls down, जब यो फल डाउन हुन्छ कुन बेला? यसको यो जुन होल छ होलको डायमिटर र यो स्फियर छ स्फियरको डायमिटर एक्ज्याक्टली इक्वल छ भने पास आउट हुन्छ त्यहाँबाट हैन. यहाँ हामीले के लेख्न सक्छौं? फाइनल डायमिटर of aluminium plate is equal to final diameter of sphere. ओके, यो दुईटा इक्वल हुनु पर्यो अनि मात्र यो पोसिबल हुन्छ. अब फाइनल डायमिटर अफ एल्युमिनियम प्लेट, यसको फाइनल डायमिटर निकाल. फर्मुला थाहा छ सबैलाई L2. अब D2 भइहाल्यो. D1 1 plus alpha A delta theta. ओके, यसको D1 dash मा 1 plus alpha S delta theta. फाइनल डायमिटर दुईटैको. ठीक छ. अब भ्यालुज राख्नु छ खाली. यहाँनिर 2 सेन्टिमिटर, यो 1 plus अल्फा A जुन हो अल्फा A को भ्यालु 23 into 10 को पावर minus 6 अनि यो भइहाल्यो थीटा minus 10 is equal to यो भयो 2.005
1 plus यो 11 into 10 to the power minus 6 अनि फेरि theta minus 10 यति भयो. अब solve it and find the value of theta. ल यसलाई क्याल्कुलेट गर्नु. क्याल्कुलेट गर्दाखेरि लास्टमा हामीले पाउँछौं ब्र्याकेट हटाउनु छ र थीटा को भ्यालु आउँछ 218.8 डिग्री सेल्सियस. This is the required temperature up to when it should be heated. Okay, यो कहाँ छ 10 डिग्री सेल्सियस मा छ. अब 10 डिग्री सेल्सियस बाट हिट गरेर यहाँसम्म पुर्याइन्छ भने स्फियर के हुन्छ फल हुन्छ थ्रु द होल अफ ब्लेड. द्याट्स अल. ल यो एउटा न्युमेरिकल हेर्नु. स्टिल रेलवे ट्र्याक 18 meter long are fitted at -6 degree Celsius. -6 degree Celsius को टेम्परेचर भएको कन्डिसनमा रेलको स्टिलको ट्र्याकलाई फिट गर्ने काम गरिदैछ जसमा लेन्थ दिएको छ 18 मिटर. ओके, क्वेशनले सोधिरहेछ कि हामीले कतिको ग्याप मेन्टेन गर्नुपर्छ. हाउ मच स्पेस मस्ट बी लेफ्ट बिट्विन द ट्र्याक्स. रेल्स भन्न खोजेको रेलको जुन ट्र्याक हुन्छ त्यो स्टिलको पार्ट जुन हुन्छ कट अफ गरेको कतिको ग्यापिङ गरेर कट गर्नुपर्छ ताकि जस्ट टच होस् इभन इन 44 डिग्री सेल्सियस टेम्परेचर -6 बाट राइज भएर 44 डिग्री सेल्सियस मा पुग्दा पनि त्यो ग्यापिङले गर्दा मेन्टेन भइहालोस् र जस्ट टच मात्र होस्. ओके, अब अर्को कन्डिसन छ फाइन्ड द स्ट्रेस when the rails were put in contact initially नै कन्ट्याक्ट मा राखियो भने स्ट्रेस कति हुन्छ. ग्याप नराखिकन ग्याप नछोडिकन कन्ट्याक्ट मा राखियो भने चाहिँ कति स्ट्रेस हुन्छ त्यो फाइन्ड गर्नु छ. कन्डिसन यहाँ दिएको छ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अनि यंग्स मोडुलस यो दुईटै दिएको छ. अब के गर्नु पर्यो हियर लेट डेल्टा एल be the space required. Okay, डेल्टा एल चाहिँ हामीले स्पेस चाहिँ रिक्वायर गर्यौं मतलब रिक्वायर्ड स्पेस चाहिँ डेल्टा एल भयो. अब नाउ अब यो जुन 18 मिटर को छ यो इन्क्रिज भएर समथिङ हुन्छ 44 डिग्री सेल्सियस मा पुग्दाखेरि हैन. कुरालाई राम्ररी बुझ्नु. यो जुन हो ग्याप हो यो ग्याप हामीले कसरी निकाल्छौं. डेल्टा एल इज इक्वल टु कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन इन्टु ओरिजिनल लेन्थ इन्टु चेन्ज इन टेम्परेचर. ओके, चेन्ज इन टेम्परेचर यो 12 इन्टु 10 टु द पावर -6 ओरिजिनल लेन्थ 18 मिटर change in temperature at 44 अनि त्यहाँ माइनस छ अब माइनस प्लस भयो 6 यति भयो. अब हामीले के गर्नु पर्यो 12 इन्टु 18 इन्टु यो हुन्छ 50 इन्टु 10 टु द पावर -6. अब यसको भ्यालु आउँछ. यसलाई हामीले सल्भ गर्नु छ. खासै केही छैन त्यति मिटर ग्याप राख्नु पर्छ. क्याल्कुलेटर युज गर्ने हामी सेकेन्ड पार्ट हेर्नु पर्यो. यो ए भयो. सेकेन्ड पार्टमा के भनेको छ फाइन्ड द स्ट्रेस निकाल्नु छ. स्ट्रेस को फर्मुला हामीले पढेछौं. स्ट्रेस इज इक्वल टु यंग्स मोडुलस अल्फा डेल्टा थीटा. ओके, अल्फा डेल्टा थीटा यंग्स मोडुलस याद छ होला सबैलाई. अनि यो 2 into 10 to the power 11 into alpha 12 into 10 to the power -6 into change in temperature 50. यो जति आउँछ त्यो भइहाल्यो स्ट्रेस. अब क्याल्कुलेट गर त एकचोटी. ल क्याल्कुलेटरले युज गरेपछि यहाँ आउँछ 1.08 मिटर यतिको ग्याप राख्नु छ. त्यसपछि स्ट्रेस को यो फर्मुला भयो थर्मल स्ट्रेस हामीले पढेकै छौं. यो फर्मुला युज गर्नु छ यंग्स मोडुलस अल्फा डेल्टा थीटा राख्दाखेरि भ्यालु आयो
1.2 into 10 to the power 8 Newton per meter square. Okay, एकचोटि हेर त ल यहाँ सेन्टिमिटर. ओके, यो मिटरमा छ, फेरि 100 ले मल्टिप्लाई गर्छु सेन्टिमिटर, ठ्याक्कै आइहाल्छ. No problem. Hope you understood it. Now let's solve this numerical of brass pendulum of a clock. Clock को pendulum accurate time 15 डिग्री सेल्सियसमा दिन्छ भने अब 20 डिग्री सेल्सियस हुँदा के हुन्छ, त्यो ब्रासको जुन पेन्डुलम हो त्यो उसको लेन्थ इन्क्रिज हुन्छ. लेन्थ इन्क्रिज भएपछि पेन्डुलमको जुन असिलेसनको टाइम छ त्यो टाइम पनि बढ्छ. ओके, 1 मिनेटको ठाउँमा मानौ 1 सेकेन्डको ठाउँमा मानौ 1.5 सेकेन्ड लागिरहेछ. भन्नुको मतलब अब टाइम यसले लुज गर्छ हैन. अब कति मिनेट लुज भइरहेछ एक दिनमा त्यो फाइन्ड गर्नु छ. हियर टाइम एरर निकाल्नु पर्यो. टाइम एरर को फर्मुला याद छ? टाइम एरर को फर्मुला हामीले डेरिभेसनमा पढाएको थियौं, हाफ अल्फा डेल्टा थीटा. होप यु रिमेम्बर. ओके, धेरै केही सोच्नु परेन, सिधै हामीले लेख्न सक्छौं. हियर चेन्ज इन टेम्परेचर फाइनल माइनस इनिशियल 5 डिग्री सेल्सियस. Alpha of brass is given 1.9 into 10 to the power minus 5 degrees Celsius inverse. Okay, now time error. Time error is half into alpha into delta theta. Okay, put the value half into 1.9 into 10 to the power minus 5 into 5. Let's calculate. अब यसलाई क्याल्कुलेट गर्दा यसको भ्यालु आउनु पर्यो 0.40475. 0.40475 सेकेन्ड. ओके, यति सेकेन्ड. यसको मतलब हो पर सेकेन्डमा यति सेकेन्ड उसले लुज गरिरहेछ. एक सेकेन्डमा यति उसको एक्स्ट्रा लागिरहेछ. त्यो घाटा लाग्यो नि. कुनै काम गर्न हामीले 1 सेकेन्ड लगाउँथ्यौं, अब 1.5 सेकेन्ड लागिरहेछ. 0.5 सेकेन्ड घाटा लाग्यो, लुज भइहाल्यो त्यो. ओके, राम्ररी बुझ्नु यो कुरा. अब नाउ टाइम लस्ट पर डे एक दिन भएर यो 1 सेकेन्डको. ओके, 1 सेकेन्डको 0.1234475 1 सेकेन्डमा यति इन्टु 1 डे भनेको 24 आवर्स हो. 24 आवर्सलाई पहिला हामीले मिनेट बनायौं, त्यसपछि सेकेन्ड बनायौं. आवर 60 60 टोटल सेकेन्ड भयो. यति सेकेन्ड पर डे लुज गर्छ. ओके, कति आउँछ त्यसको भ्यालु? त्यसको आउँछ 4.012 समथिङ, नियरली 4. क्याल्कुलेटर युज गर्नु. 4. एप्रोक्सिमेटली 1 आउँछ यति सेकेन्ड. दिस इज द आन्सर. मतलब हरेक दिन उसले 4.1 सेकेन्ड लुज गर्छ.